नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2078 सालको वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको मासिक राशिफलमा कुन कुन क्षेत्रमा विशेष राम्रो छ, कति गते विशेष राम्रा, कुन गते नराम्रा, कसरी सावधानी अपनाउने र सँगसँगै स्वास्थ्य क्षेत्रमा कस्तो रहेको छ, विदेशमा बस्ने साथीहरूका लागि चिट्ठा काट्नुहुन्छ, चिट्ठा पढ्नका लागि कुन अङ्क विशेष राम्रा अनि सँगसँगै कुन अङ्क विशेष नराम्रा, कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ भने सँगसँगै स्वास्थ्यका दृष्टिकोणले कस्तो रहन्छ, पारिवारिक सम्बन्धका दृष्टिकोणले कस्तो रहन्छ, प्रेम प्रसङ्ग कस्तो रहन्छ, विदेश यात्रा शिक्षा कस्तो रहन्छ, भाग्य चम्काउनका लागि के गर्नुपर्छ, सावधानी अपनाउनका लागि के गर्नुपर्छ, विशेष अवसर थप अवसर प्राप्त होस् भन्नका लागि कुन मन्त्र पढ्ने, कुन भगवानको शरणमा जाने, यो सबै कुरा सधैँको राशिफलमा राख्छौँ। यो पालि पनि यी सबै कुराहरू समावेश गरेर आधिकारिक रूपमा प्रामाणिक रूपमा हामीले राशिफल प्रस्तुत गर्दैछौँ। अब प्रस्तुत गर्छौँ मिति विक्रम सम्वत 2078 सालको वैशाख महिनाको मासिक राशिफल। राशिफल सुरु गर्नुभन्दा अगाडि यो 2078 सालको वैशाख महिनाको विचार गरौँ। यो वैशाख महिनामा 5वटा बुधबार, 5वटा बिहीबार र 5वटा शुक्रबार पर्दैछन्। कुनै पनि महिनामा कुनै पनि बार 5वटा पर्छ भने त्यो बढी बलवत्ता मानिन्छ। त्यसो हुँदा बुध प्राधान्य काम, बोली बाणी, कृषि उत्पादन, हरियो परियोसँग सम्बन्धित काममा संसारभर राम्रो हुन्छ र सँगसँगै 5वटा बिहीबार भएका कारणले गर्दा यो 78 सालको वैशाख महिनामा शिक्षा क्षेत्रमा संसारमा नै नयाँ आयामहरू आउन सक्छन् र सँगसँगै 5वटा शुक्रबार भएका कारणले गर्दा जनसङ्ख्या वृद्धि, हाँस खेल परिहास वा विलासिताका सामग्री उत्पादन बिक्री वितरण यिनमा संसारभरमा राम्रो अवस्था आउँछ। यो राशिफल संसारभरका लागि हो। केही समय अगाडि र पछाडि सर्दै ग्रहहरू संसारभरमा उस्तै अवस्था रहन्छ। सँगसँगै संसारभरमा वैशाख महिनामा जन्मिएका व्यक्तिहरूको बारेमा कुराकानीमा जोडिने प्रयास गर्छौँ। वैशाख महिनामा जन्मिएको व्यक्तिका लागि शास्त्रले कसरी बताउँछ भने भोगी धनी सुजितश्च सक्रोधश्च सुलोचन सुरूपो वल्लभ स्त्रीणाम माधव जायते नरः, यसरी बताउँछ। वैशाखमा जन्मिएको व्यक्ति भोगी हुन्छ, धनी हुन्छ, पवित्र अन्तस्करण भएको हुन्छ, सुन्दर आँखा भएको हुन्छ, रूपवान हुन्छ अनि स्त्रीहरूको प्रिय हुन्छ, यसरी बताइएको छ वैशाख महिनाको जन्मफलका आधारमा। अब हामी ग्रह स्थितिलाई यसो विचार गरौँ। ग्रहहरू कहाँ बसेका छन् र तिनले अलग अलग राशिलाई अलग अलग फल दिन्छन्। यहाँ मेष राशिमा वैशाखमा सूर्य बस्ने हुन्छन् महिनाभरि नै। त्यस अर्थमा मेष राशिका लागि स्थाननाश पन्था भन्छ। एक ठाउँबाट अर्को ठाउँ सर्नुपर्ने, हिँड्नुपर्ने, यताउता जानुपर्ने, अलिकति बेमेल स्थिति हुने, यो कुराकानी राख्दछ भने सँगसँगै अन्य ग्रहहरूले आफ्ना स्थानमा बसेर आफूलाई अलग अलग राशिलाई अलग अलग फल दिइरहेका हुन्छन्। दृष्टि दोष शनिश्चरः दृष्टि गुण बृहस्पति रहेका कारणले गर्दा बसेको ठाउँबाट हेरेको ठाउँमा बढी असर गर्छ शनिले, तर हेरेको ठाउँमा गुण गर्छ बृहस्पतिले, दोष गर्छ बसेको ठाउँमा बृहस्पतिले। यो पनि एक मूल सिद्धान्त रहन्छ ज्योतिषशास्त्रको। यो ढङ्गमा हामीले राशिफल प्रस्तुत गर्ने कोसिस गरेका छौँ। विषयका आधारमा अलग अलग राशिलाई अलग अलग किसिमका फलहरू आइरहेका हुन्छन्। अब हामी सुरुवात गर्छौँ विक्रम सम्वत 2078 सालको मासिक राशिफलमा। सामान्यतया सबैका लागि यो महिनामा स्वास्थ्यमा अलिकति सावधान हुनुपर्ने, शिक्षामा विशेष बढोत्तरी हुने यो अवस्था रहेको छ संसारभरका लागि। अनि प्रशासनिक क्षेत्रलाई हेर्ने हो भने राष्ट्रपति, राष्ट्र प्रमुखहरूलाई केही वाद विवाद हुन सक्ने, लालछना लाग्न सक्ने यस्तो अवस्था रहन सक्छ। जनतामा विश्वासको मात्रा बिस्तारै बढ्दै जानेछ। बृहस्पतिको सकारात्मक अवस्थाले गर्दाखेरि पनि अब केही बन्छ भन्ने किसिमको सरकार पक्षप्रति आशा जाग्दै जान्छ। यो राम्रो किसिमको कुराकानी हो। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड। राशिफल
राशि। मेष राशिका लागि 2078 सालको वैशाख महिनामा सूर्य ग्रह लग्नमा बसेका कारणले गर्दा स्थाननाश पन्था भन्दैछ। नसोचेको ठाउँमा बाध्यात्मक स्थितिमा यात्रा गर्नुपर्छ भन्ने सन्दर्भमा सूर्यलाई नराम्रो मानियो। यसले तपाईँको काममा, जागिरमा, सरकारी वा प्राइभेट क्षेत्रमा पदोन्नतिमा बाधा पुर्याउन सक्छ। र विदेशको काम गर्नुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तामाको काम गर्दै हुनुहुन्छ भने यसमा पनि बाधा गर्छ। नसोचेको काम गर्नुपर्ने, मन नपरेको काम गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना गर्न सक्छ। सँगसँगै मङ्गल ग्रह चाहिँ विशेष गरेर मिथुन राशिमा रहेका कारणले गर्दा सुखम श्रीप्राप्ति भन्दैछ। राम्रो सुख प्राप्त हुन्छ अरे। यसले तपाईँका लागि सिधा पृथ्वी तत्त्व, औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएका काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। खनिज पदार्थ, मासु उत्पादन, पशुपालन, रातो सामग्रीको काम गर्दै हुनुहुन्छ भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै बुध ग्रह चाहिँ तपाईँका लागि यो महिनामा 17 गतेसम्म लग्नमा बसेको छ मेष राशिमा। यसले बन्धनम भय भन्दैछ। बन्धन पनि हुनसक्छ अरे, भय पनि दिन सक्छ अरे। आधा दिन राम्रो भयो। फेरि 18 गतेदेखि बुध ग्रह वृष राशिमा जाने भएका कारणले गर्दा धनलाभ सुखम भन्छ। मध्यम किसिमको अवस्था रह्यो। यस्तो अवस्थामा सुरुमा केही कमजोरी, पछिल्लो समयमा केही राम्रो अवस्था रह्यो तपाईँका लागि। बोट बिरुवाको काम, अन्न अनाजको काम, फलफुलको काम, बोलीसँग सम्बन्धित जोडिएको काममा सुरुका 15 दिन खराब र पछिल्लो 12-13 दिन राम्रो यो कुराकानी रहन्छ भने सँगसँगै तरकारी, नर्सरी, हरियो परियोको काममा पनि तपाईँलाई सुरुमा नराम्रो, पछिल्लो समयमा राम्रो यस्तो देखायो भने बृहस्पति ग्रह चाहिँ तपाईँका लागि सौख्यम लाभ भन्दैछ। यो पालि शिक्षा क्षेत्रको काम, स्कुल कलेज परामर्शदाताको काम गर्दै हुनुहुन्छ भने बढी मात्रामा राम्रो देखायो। अभियान पढाउने अथवा कपी कलम उत्पादन गर्ने, छापाखानाको काम, बिक्री वितरणको काम गर्दै हुनुहुन्छ, ढुवानीको काम गर्दै हुनुहुन्छ, यिनै सामग्रीको ढुवानी गर्नुहुन्छ भने तपाईँका लागि राम्रो देखायो। सौख्यम लाभ भन्दैछ। सँगसँगै शुक्र ग्रहले विशेष गरेर 20 गतेसम्म मेष राशिमा बसेर शुक्रले सुखम शत्रुनाश भन्दैछ। राम्रो कुराकानी गरेको छ। 21 गतेदेखि फेरि शुक्र ग्रह गएर द्वितीय स्थानमा बसेर सुखम धन प्राप्ति भन्दैछ। राम्रो कुराकानी गरेको छ। यसले गर्दा तपाईँका लागि विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो वस्तुको उत्पादन गर्ने काम, सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य सामग्रीको उत्पादन, बिक्री वितरण, ट्रान्सपोर्टेसन, उपचार, यिनै सामग्री लिएर उपचार गर्ने, गीत सङ्गीतको काम गर्ने काममा धेरै नै राम्रो अवस्था रहन्छ यो वैशाख महिनामा। र सँगसँगै शनि ग्रह चाहिँ मकर राशिमा रहेका कारणले गर्दा वैमनस्य सूच भन्दैछ। वैमनस्य हुन्छ अरे, झगडा पर्न सक्छ अरे। यसले गर्दा तपाईँको धातुको काममा, बिजुलीका सामग्रीको काममा, सवारी साधनको उत्पादन गर्ने, ढुवानी गर्ने, सञ्चारमा, हार्डवेयरमा पसल जस्तो, बिजुलीका सामग्रीको पसल जस्तो, धातुका काममा, मूर्ति बनाउने जस्ता कामहरूमा, गरगहना, मोबाइल मर्मत गर्ने कामहरूमा अलिकति बाधा पो हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै राहु र केतुले पनि, राहु 2को अङ्कमा वा वृष राशिमा भएका कारणले गर्दा नै सत्वम व्ययम भन्दैछ। सत्व हुँदैन, व्यय हुन्छ, खर्च हुन्छ। केतु चाहिँ 8को अङ्कमा वृश्चिक राशिमा भएका कारणले गर्दा पीडा, भयम, हानिश्च यसरी बताएको छ। र राहु केतुमा नकारात्मक अवस्थाका कारणले गर्दा जस्तो रात्रिकालीन काम छ, एजेन्ट बेस, दलाली बेस काम छ, वा धुवाँ धुलोमा काम गर्नुपर्छ, बारुद सलाइको काम गर्नुपर्छ, वैज्ञानिक अनुसन्धानहरू गर्नुपर्छ भने के बाधा देखाउँदैछ। र सायंकालीन काम, वायुयानको काम, आकाशमा उड्ने काम, अन्तरिक्षको काम गर्दै हुनुहुन्छ भने केही बाधा देखाउँदैछ। यति कुराकानी हो। यही ढङ्गमा अरू सबै राशिका लागि हामीले यसरी शास्त्रोक्त विधिबाट आधिकारिक प्रामाणिक तरिकाले हेरेका छौँ र हरेक राशिलाई हामीले क्षेत्रगत हिसाबमा पनि हेरेका छौँ। अब हामी सुरुवात गर्छौँ मेष राशिका लागि 2078 सालको महिनामा कुन कुन गते राम्रा र कुन कुन गते नराम्रा यो कुराकानी जोड्ने प्रयास गर्छौँ। जस्तो मेष राशिका लागि 1, 6, 7, 8, 14, 15, 17, 22, 24, 27 र 28 गते राम्रा हुन्।
तीमध्येमा धेरै राम्रो तपाईँका लागि विशेष काम गर्नुपर्छ, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने 7, 14, 17, 24 र 28 गते पारेर गर्नुभयो भने झन् धेरै राम्रो। र सँगसँगै खराब बार, खराब गते तपाईँका लागि नराम्रा गतेहरू 3, 11, 12, 13, 20, 29 गते यी नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँले 12 गते विशेष सावधान रहनुहोला। दुर्घटना, चोरी, अपमानित हुनुपर्ने हुनसक्छ, यो कुरा विचार गर्नुहोला 12 गतेको दिनमा। र समग्रमा तपाईँका लागि 80% ग्रह राम्रो रहेको छ अनि सँगसँगै 80% दिनहरू, गतेहरू राम्रा रहेका छन्। र राम्रा अङ्कहरूमा तपाईँ चिट्ठा काट्नुहुन्छ, परोस भन्न चाहनुहुन्छ भने 2, 3, 6 यी अङ्क परे भने तपाईँलाई बढी मात्रामा राम्रो हुन्छ। जस्तो 22 अङ्क भयो, 23 अङ्क भयो, 26 अङ्क भयो, 36 अङ्क भयो, 33 अङ्क भयो, यी राम्रा भए यिनीहरूलाई नै अगाडि पछाडि बनाउँदा हुन्छ। 2, 3, 6 यी अङ्क राम्रा अङ्क हुन् भने नराम्रा अङ्क चाहिँ 1, 5, 8 यसो भएपछि 11 पनि नराम्रो भयो, 15 पनि नराम्रो भयो, 18 पनि नराम्रो भयो, 81 पनि नराम्रो भयो, 52 पनि नराम्रो भयो, 58 पनि नराम्रो भयो, यसरी 55 पनि नराम्रो भयो। यसरी यी अङ्क अगाडि पछाडि जता आए पनि नराम्रा भए। यस अर्थमा सबै राशिले के बुझ्नुपर्छ भने राम्रा अङ्कहरू दोहोरिनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू नपर्नु राम्रो हो। यी अङ्कको सम्मिश्रणबाट आउने अङ्कहरू राम्रा र नराम्रा बुझ्नुपर्ने हुन्छ। यो चिट्ठा काट्दाखेरि यो कुराकानी बढी मात्रामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै शुभ रङहरूमा रातो, हरियो र सेतो रङ तपाईँका लागि यो महिनामा बढी मात्रामा राम्रो हो भने नराम्रो रङमा कालो, निलो र ध्वाँसे यी रङहरू नराम्रा रङहरू हुन्। बारलाई छान्नुहुन्छ भने मङ्गलबार र शुक्रबार राम्रा बार हुन् यो महिनामा, र आइतबार र शनिबार नराम्रा बारहरू हुन्। यो कुरा विचार गर्नुहोला। स्वास्थ्यका क्षेत्रले हेर्ने हो भने आँट आउँदैन, म कमजोर छु जस्तो लाग्छ मनमा, त्यसले गर्दा एक किसिमको पीडा जस्तो बनाउँछ। यसले तपाईँको नियमित शौच, टोयलेट जाने प्रक्रियालाई नियमित बनाउनु होला, एउटा निश्चित बनाउनु होला र प्रयत्नपूर्वक टोयलेटलाई क्लियर गर्नुहोला। त्यसले तपाईँको रोगमा राम्रो अवस्था बनाउँछ क्लियर गर्नुभयो भने। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग साह्रै धेरै राम्रो रहन्छ यो महिनामा। तपाईँको प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने बिछोडिएकोसँग मिलन हुन सक्ने सम्भावना छ, प्रयास गर्नुहोला। र यात्राका क्रमलाई विचार गर्ने हो भने योजना मात्रै बन्छ अरे अहिले। अनि शिक्षालाई विचार गर्दाखेरि तपाईँको मन लाग्दैन अरे, अध्ययन गर्न पढ्न नै मनै लाग्दैन, यो कुराकानी विचार गर्नुहोला। प्रयास गर्ने क्रममा तपाईँले महिलाको सहयोगमा कामहरू गर्ने प्रयास गर्नुभयो भने बढी मात्रामा बन्छ भन्दैछ भने सावधान रहने कुरामा तपाईँ सवारी साधनमा यो महिनामा विशेष सावधान रहनुहोला। र उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले सेवा गर्नुहोला। पशुको सेवा गर्ने, पशुलाई खानेकुरा खान दिने, यसले तपाईँलाई दोष कटाउँछ र सँगसँगै भाकल गर्नुभयो भने गुण जगाउँछ। र सँगसँगै तपाईँले भाग्य चम्काउन चाहनुहुन्छ भने यदि राहुकाल विचार गर्नुहोला। यो महिनामा तपाईँको लागि राहुकाल हामीले हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हरेक दिनको राहुकाल हेर्नुभयो भने भाग्य चम्काउन सक्नुहुन्छ, यसरी बताइन्छ। र सँगसँगै यो महिनामा थप अवसर प्राप्त होस्, बढीभन्दा बढी काम गर्न सकौँ जस्तो तपाईँलाई लाग्छ भने विशेष गरेर तपाईँले शुक्रको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसरहरू प्राप्त गर्छन्। काम गर्न सक्ने वा नसक्ने तपाईँको कुरा हो, तर अवसरहरू धेरै आउँछन्, यो कुराकानी रहेको छ। मेष राशिका लागि हामीले राशिफल प्रस्तुत गर्यौँ। वृष राशिका लागि 2078 सालको वैशाख महिनामा ग्रहहरूको अवस्थितिले गर्दा सूर्य ग्रह त्यति राम्रो छैन। यसले तपाईँलाई जागिरमा, सरकारी वा प्राइभेट क्षेत्रमा बाधा व्यवधानहरू हुन सक्छन्। तर यो महिनामा शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो रहेका कारणले गर्दा तपाईँका लागि विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर यस्ता कामहरूमा साह्रै धेरै राम्रो हुन्छ। र यी कामहरू गर्न खोज्दै हुनुहुन्छ तपाईँ वृष राशिका साथीहरूले भने यो महिनामा गर्दा हुन्छ, वा सरसल्लाह गर्दा हुन्छ, वा भेट्दा हुन्छ, खोज्दा हुन्छ, बैना दिँदा हुन्छ, अथवा तपाईँले किन्न सक्नुहुन्छ।
कपडाको, सुगन्धित द्रव्यको, फलफुलको, सेतो वस्तुको उत्पादन जस्ता कामहरूमा तपाईँलाई साह्रै धेरै राम्रो हुन्छ। खेलकुदमा लाग्न खोज्दै हुनुहुन्छ, खेलकुदका कुनै ट्रेनिङहरू लिन खोज्दै हुनुहुन्छ भने यो महिनामा अत्यन्त राम्रो छ। सौन्दर्य सामग्रीको उपचार गर्ने, दिने, गीत सङ्गीतसँग जोडिएको कामहरू गर्ने, कुनै म्युजिकहरू भिडियोहरू निकाल्ने खोज्दै हुनुहुन्छ भने यो महिनामा गर्नुभयो भने तपाईँका लागि साह्रै धेरै राम्रो महिना रहेको छ वृष राशिका साथीका लागि। सँगसँगै सबैका लागि राम्रा गतेहरू, वृष राशिका सबै साथीका लागि राम्रा गतेहरू 1, 3, 8, 10, 17, 24, 27, 28, 29 र 31 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि विशेष राम्रा गतेहरू 3, 10, 17, 24 र 31 गतेहरू विशेष राम्रा हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यी गतेमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै तपाईँका लागि नराम्रा गतेहरूमा 4, 5, 6, 14, 15, 22 र 23 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि 4, 5 र 14 गतेहरू अलिक बढी सावधान हुनुहोला। दुर्घटनामा पर्ने, सामान हराउने, चोरी हुने, अपमानित हुनुपर्ने यस्ता किसिमका कुराहरू हुन सक्छन्। नराम्रा दिनमा विशेष नयाँ काम, ठुला कामहरू नगर्नु नै राम्रो हुन्छ। र समग्रमा तपाईँका लागि 60% ग्रह राम्रो रहेको छ यो महिनामा। र सँगसँगै तपाईँ चिट्ठा काट्नुहुन्छ, विदेशमा बस्नुभएको छ, चिट्ठा काट्नुहुन्छ भने राम्रा अङ्कहरू छान्दाखेरि 2, 5 र 6 अङ्कहरू, यी अङ्कहरू छान्नुहोला। तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ। यसमा अगाडि पछाडि दोहोरिने तेरिने हुँदा राम्रो, तर 1, 3, 4 यी अङ्क चाहिँ कमभन्दा कम परुन्। चिट्ठाको अगाडि पछाडि कहीँ पनि कमभन्दा कम परुन्। र सँगसँगै शुभ रङ तपाईँले प्रयोग गर्नुपर्छ। कहीँ अन्तर्वार्ताहरू दिन जानुपर्छ भने रङको प्रयोग गर्दा तपाईँले नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि सेतो र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। र अशुभ रङ अलिकति कम प्रयोग गर्ने रङ चाहिँ तपाईँका लागि रातो र हरियो रङ कमभन्दा कम प्रयोग गर्नुहोला। र सँगसँगै राम्रो बार, कुनै बार छानेर केही काम गर्नुपर्ने भयो भने तपाईँलाई सोमबार र शुक्रबार पारेर काम गर्नुभयो धेरै राम्रो। आइतबार र मङ्गलबारलाई बार्नुभयो भने धेरै राम्रो यो महिनामा। र सँगसँगै स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने तपाईँलाई रगतसँग सम्बन्धित समस्या हुन सक्छ। यो कुरा विचार गर्नुहोला। यसको उपचारको लागि तपाईँले हप्तामा 1 दिन तितो खाने गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। कुनै पनि तरिकाले तितो खान सक्नुहुन्छ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने बुवासँग र दाजुभाइसँग अत्यन्त राम्रो सम्बन्ध रहन्छ भने कुटुम्बे रिसाइनु, पछि जोडिएका साइनोहरू, विवाहभन्दा पछाडि जोडिएका साइनोमा अलिकति सावधान हुनुहोला। त्यहाँनिर केही वाद विवाद टकराव हुनसक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रेम वा दाम्पत्य जीवनसँग जोडेर हेर्ने हो भने दोहोरो सम्बन्ध बन्न सक्छ। त्यो दोहोरो सम्बन्धले समस्या निम्त्याउन सक्छ, यो कुरा विचार गर्नुहोला। सावधान रहँदै अगाडि बढ्नुहोला। पछिल्लो समयमा फेरि राम्रो हुन सक्ने सम्भावना रहन्छ। महिनाको अन्तिमतिर धेरै राम्रो हुन सक्ने सम्भावना रहन्छ। सँगसँगै यात्राका क्रममा घुमफिरका यात्राहरू हुन्छन् अरे, छोटा छोटा यात्रा हुन्छन् अरे तपाईँका लागि। शिक्षा क्षेत्रमा तपाईँका लागि प्रशिक्षण, नयाँ तालिमहरू लिँदै हुनुहुन्छ भने विशेष राम्रो रहन्छ। प्रयास गर्ने कुरामा विषय विज्ञको सहायतामा कुनै काम गर्नुहोला, प्रयास गर्नुहोला, त्यसले तपाईँलाई राम्रो बनाउँछ। अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ हतियार चलाउँदा अलिक बढी सावधान हुनुहोला। अर्कातिर काट्छ कि त्यसले दोष पो गर्छ कि यो कुरा पनि रहेको छ भने उपाय गर्ने क्रममा नराम्रो नहोस् भन्नका लागि तपाईँले परको सेवा गर्ने, गरिब दुखीको, वृद्धको, साना केटाकेटीको सेवा गर्ने, घरभन्दा बाहिरका व्यक्तिहरूलाई गरेको सेवा हुन्छ, घरका मान्छेलाई गरेको कर्तव्य हुन्छ। यस अर्थमा परसेवा गर्ने। र सँगसँगै भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले शुभ बेला विचार गर्ने। शुभ बेला विचार गर्नका लागि हाम्रो युट्युब च्यानलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हरेक दिनको दैनिक राशिफलमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शुभ बेला कति बजी पर्छ भनेर त्यति गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। सँगसँगै यो महिनामा थपभन्दा थप धेरैभन्दा धेरै अवसरहरू प्राप्त होस्, म धेरै काम गर्छु भन्ने लाग्छ भने तपाईँले बृहस्पतिको मन्त्र पढ्नुहोला। धेरै अवसरहरू प्राप्त हुनेछन्। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई राम्रो गर्छ। मिथुन राशिका लागि 2078 सालको वैशाख महिनामा ग्रहहरूको अवस्थितिले गर्दा
सूर्य ग्रह, बृहस्पति ग्रह, शुक्र ग्रह र केतु ग्रह सकारात्मक रहेको छ तपाईँका लागि र यिनका काममा राम्रो बनाउँछ। र यो राम्रो भएका कारणले गर्दा जस्तो जागिर खाँदै हुनुहुन्छ, जागिरमा प्राप्त गर्नका लागि प्रयासरत हुनुहुन्छ भने यो महिना धेरै राम्रो छ, प्रयास गर्नुहोला। सँगसँगै प्राइभेट वा सरकारी क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ, पद प्रतिष्ठा बढोस् भन्न चाहनुहुन्छ भने अलिकति प्रयास गर्नुहोला, यो महिनामा राम्रो हुन्छ। तामामा काम गर्दै हुनुहुन्छ, विदेशमा काम गर्दै हुनुहुन्छ, थोरै प्रयास गर्नुहोला, अझ बढी राम्रो हुन्छ। यो कुराकानी रहेको छ। मेन पावरमा पनि केही सुधारको सङ्केतहरू देखिन्छ तपाईँका लागि। सँगसँगै शिक्षा क्षेत्रमा हुनुहुन्छ, स्कुल कलेज पढाउनुहुन्छ वा स्कुल कलेज खोल्नु भएको छ भने तपाईँलाई राम्रो अवस्थिति देखाएको छ भने विलासिताका काममा पनि, लत्ता कपडाका काममा पनि बढी मात्रामा राम्रो देखाएको छ यो महिनामा। र सँगसँगै तपाईँ सन्ध्याकालीन काम गर्दै हुनुहुन्छ वा गर्ने तर्खरमा हुनुहुन्छ, सोच्दै हुनुहुन्छ साँझमा बेलुकी पख काम गर्नुपर्छ वा बिहानको उज्यालो हुने बेलामा काम गर्नुपर्छ भने अब तपाईँले सुरु गर्नुभयो भने, यही महिनादेखि सुरु गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। वायुयानको ट्रेनिङ छ, वायुयानमा उड्नुहुन्छ वा काम गर्नुहुन्छ वा अन्तरिक्षमा उड्ने काम गर्नुहुन्छ भने तपाईँलाई यो महिनामा साह्रै धेरै राम्रो छ। नयाँ सुरुवात गर्दा हुन्छ र अध्ययन गर्न जान आँट्दै हुनुहुन्छ, हवाई यात्राको कामहरू गर्दै हुनुहुन्छ, त्यहाँभित्र रहेका सम्पूर्ण कामहरू गर्दै हुनुहुन्छ वा विषको प्रयोग गर्ने काम, विषादी उत्पादन गर्ने, बिउ बिजनमा लगाउने विषादी, कृषि क्षेत्रमा लगाउने विषादीहरू वा अन्य कुनै पनि विषसँग जोडिएको काममा अहिले यो महिनामा राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने तपाईँका लागि, मिथुन राशिका लागि राम्रा गतेहरू 1, 3, 4, 5, 10, 12, 18, 19, 29, 30 र 31 गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा पनि विशेष राम्रो गते तपाईँले अग्रसरता देखाएर काम गर्नुपर्ने गते चाहिँ 1 गते र 29 गते रहेको छ। विशेष काम बन्छ यो दिनमा तपाईँको। र सँगसँगै नराम्रो गते, सावधान रहनुपर्ने गते चाहिँ 7, 8, 17, 25 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँले 7 गते बढी नै सावधान रहनुहोला। चोरी हुने, छुट्ने, दुर्घटनामा परिने यस्ता किसिमका समस्याहरू आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। यस अर्थमा तपाईँका लागि समग्रमा 85% राम्रो दिन रहेको छ यो महिनामा। र समग्रमा यो कुरा रह्यो भने तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठामा अङ्कहरू छान्नुपर्छ भने तपाईँले यो महिनामा 1, 6, 9 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ चिट्ठामा। तर 2 र 3 चाहिँ नपरुन् वा कम परुन्, यो कुराकानी रहेको छ। दोहोरिँदा हुन्छ, अगाडि पछाडि हुँदा हुन्छ, त्यसमा कुनै नकारात्मक अवस्था रहेन। र तपाईँका लागि शुभ रङहरू, राम्रा रङहरू चाहिँ सुन्तले रङ र सेतो रङ राम्रो रङ हो भने यो महिनामा अशुभ रङ चाहिँ निखुर रातो किसिमको रङ चाहिँ त्यति राम्रो मान्दैन। यो महिनामा विचार गर्नुहोला। र सँगसँगै राम्रा बारहरू पालेर कुनै काम गर्नुपर्छ भने आइतबार, शुक्रबार र बुधबार राम्रा बारहरू हुन् भने मङ्गलबार नराम्रो बार हो, सावधान रहनुहोला। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पहिलादेखिको स्वास्थ्यमा, रोगमा सुधार भएको महसुस हुन्छ। अब म चङ्गा भएँ, अब मलाई राम्रो हुन थाल्यो भन्ने महसुस हुन्छ। र सँगसँगै यसको उपायका लागि चाहिँ रातमा मजाले आराम गर्ने, सादा खाना खाने, दिनमा व्यायाम गर्ने, यसले तपाईँको स्वास्थ्यमा राम्रो अवस्था ल्याउँछ भने। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने शत्रु पनि मित्र हुन्छन् यो महिनामा। तपाईँका वर्षौँदेखिका शत्रु छन् भने विचार गर्नुहोला, यो महिनामा कसो मिल्न आउने जस्तो, कुराकानी गर्ने जस्तो, नजिकिए जस्तो शत्रुहरू मित्र हुने अवस्था रहेको छ सम्बन्धका दृष्टिकोणले भने। प्रेम वा दाम्पत्य जीवनको अवस्थामा तपाईँलाई नयाँ प्रस्ताव आउँछ, प्रेमको प्रस्ताव आउँछ वा विवाहको प्रस्ताव आउँछ, यस किसिमको कुराकानी रहेको छ तपाईँका लागि। र यात्राका क्रममा तपाईँले स्वास्थ्यका लागि यात्रा गर्नुपर्ने हुनसक्छ, कसैको उपचारका लागि, आफ्नै उपचारका लागि यात्रा गर्नुपर्ने हुनसक्छ। र सँगसँगै शिक्षाका दृष्टिकोणले हेर्ने हो भने मन लाग्छ, पढौँ लाग्छ, अथवा रोकिएको शिक्षा ब्याक पेपर छ भने अहिले दिउँ जस्तो लाग्छ र बन्छ पनि। प्रयास गर्नुहोला, शिक्षामा राम्रो रहेको छ। र प्रयास गर्ने कुरामा चाहिँ तपाईँले यो महिनामा पुरुष साथीहरूसँग सहयोग लिएर कामहरू गर्नुभयो भने बढी मात्रामा छिटो तरिकाले अगाडि बढ्न सक्छ, यो कुरा रहेको छ भने। सावधान रहनुपर्ने कुरा चाहिँ तपाईँले रात्रिकालीन समयमा
राति हिँडुल गर्दा ओर्दा होस् वा घरमै बस्दा होस्, चोरी हुने, सामान छुट्ने, हराउने, बिर्सिने यस्ता किसिमका कुराहरू रातमा हुन सक्छन्। यो कुरा विचार गर्नुहोला र उपाय गर्ने क्रममा, नराम्रो नहोस् हुनका लागि उपाय गर्ने क्रममा सबभन्दा सुरुमा खाने क्रममा पहिलो घाँस तपाईँले कि चराचुरुङ्गीलाई कि कमिलालाई कि कसैलाई अरूलाई गोग्रास भनिन्छ पहिलो घाँस, वा पकाउँदैको पहिलो पस्किने बेलामा लगेर केहीलाई, गाईलाई, वस्तुलाई, कमिलालाई वा अन्य पशुपक्षीलाई खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ, नराम्रो हुनबाट जोगिनुहुन्छ। अनि भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा दोहद विचार गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा दोहद राख्ने गरेका छौँ। युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ र आज के खाने, भोलि के खाने, के खाएर यात्रामा निस्कने यसरी बताइएको हुन्छ। यसले भाग्य चम्काउँछ तपाईँको। सँगसँगै थप अवसर प्राप्त होस्, म धेरैभन्दा धेरै काम गर्न सकौँ भन्ने लाग्छ भने केतुको मन्त्र पढ्नुहोला। ओम केम केतवे नमः, ओम केम केतवे नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि थप अवसरहरू प्राप्त हुन्छन्। काम गर्न सक्ने वा नसक्ने तपाईँको आफ्नो कुराकानी रहेको छ। कर्कट राशिका लागि 2078 सालको वैशाख महिनामा ग्रहहरू मध्येमा विशेष गरेर सूर्य ग्रह, बुध ग्रह, राहु र केतु ग्रह सकारात्मक रहेका छन्। बृहस्पति नराम्रो, शुक्र मध्यम, यस्तो अवस्था रहेको छ। यसका कारणले गर्दा तपाईँ जागिर खाँदै हुनुहुन्छ, जागिरमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, निजामती कर्मचारी हुनुहुन्छ, प्रयासरत हुनुहुन्छ वा कुनै ठाउँमा जागिरका लागि अन्तर्वार्ता दिनुपर्दैछ भने यो महिना तपाईँका लागि बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। प्रयास गर्नुहोला। र सँगसँगै पहिल्यैदेखि जागिर खाँदै हुनुहुन्छ, पद प्रतिष्ठा बढ्नुपर्नेछ, सोचेको ठाउँमा सरुवा हुनुपर्नेछ भने प्रयास गर्नुहोला। यो महिनामा तपाईँले सोचेको काम बन्छ। सँगसँगै बोट बिरुवाको काम गर्दै हुनुहुन्छ, अन्न अनाज उत्पादन गर्ने काम गर्नुहुन्छ, बोलीसँग सम्बन्धित वकालत गर्ने, पढाउने काम गर्नुहुन्छ भने पनि तपाईँलाई यो महिनामा बढी मात्रामा राम्रो रहन्छ। होटल, रेस्टुरेन्ट, तरकारीको काम, नर्सरीको काममा पनि यो महिनामा राम्रो रहन्छ। सँगसँगै रात्रिकालीन काम गर्नुहुन्छ, तपाईँ बिजुलीको काम गर्नुहुन्छ, सवारी साधनसँग सन्दर्भ जोडेर उत्पादन गर्ने, ढुवानी गर्ने यस किसिमका काम गर्नुहुन्छ भने पनि तपाईँका लागि अत्यन्त राम्रो छ। वैज्ञानिक अनुसन्धान गर्दै हुनुहुन्छ, नयाँ कुरा पत्ता लगाउन खोज्दै हुनुहुन्छ भने यो महिनामा तपाईँले खोजेको कुरा प्राप्त गर्न सक्नुहुनेछ। सायदका कामहरू गर्नुहोला। सराईसँग जोडिएको काम पनि तपाईँलाई, बारुद यस्ता किसिमका काममा पनि सकारात्मक अवस्था रहन्छ भने सन्ध्याकालीन काम, साँझमा गरिने काम, वायुयान आकाशमा उड्ने काम, अन्तरिक्षको अध्ययन गर्ने काम, हवाईजहाजको विषको प्रयोग गर्ने काम, सबै काममा तपाईँका लागि यो महिना राम्रो रहन्छ। सँगसँगै राम्रा गतेहरू र नराम्रा गतेहरूमा तपाईँका लागि 3, 4, 5, 6, 7, 11, 12, 13, 14, 20, 21 र 31 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि विशेष राम्रा गते 5, 12 यी दुईवटा गतेहरू बढी मात्रामा राम्रा गतेहरू हुन्। बढी मात्रामा राम्रा गतेहरूमा काम गर्नुभयो भने फ्याट्ट बन्छ। नराम्रा गतेहरूमा 9, 10, 18, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 9 गते र 28 गते विशेष सावधान हुनुहोला। दुर्घटना, अपव्यय, व्यय यस्तो बताउँछ। यस अर्थमा समग्रमा तपाईँका लागि 80% ग्रह राम्रो रहेको छ यो महिनामा। र सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा पार्न चाहनुहुन्छ भने तपाईँले 1, 4 अनि 5 यी अङ्कहरू छान्नुभयो भने चिट्ठा पर्न सक्ने प्रबल सम्भावना रहन्छ भने नराम्रा अङ्कहरू, चिट्ठा नपर्ने अङ्कहरू चाहिँ 2, 3 र 7 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। यी अङ्क चिट्ठामा नपार्दा राम्रो। सँगसँगै रङहरू, कपडाहरू लगाउँदाखेरि, काहीँ अन्तर्वार्तामा जाँदाखेरि यो महिनामा तपाईँले सेतो रङ र रातो रङको प्रयोग गर्नु बढी मात्रामा राम्रो रहन्छ भने कालो रङको अत्यन्त कम वा प्रयोग नगर्नुहोला। नयाँ काम, ठुलो काममा विशेष सावधानी अपनाउनुहोला। र सँगसँगै आइतबार र सोमबार राम्रा बार रहन्छन् यो महिनाभरि। र तपाईँका लागि नराम्रा बारहरूमा मङ्गलबार अनि शनिबार नराम्रा बारहरू हुन्। विशेष सावधान हुनुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यी बारमा नपार्नुहोला। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने यौन वा गुप्त रोग लाग्न सक्छ, सावधान हुनुहोला। उपचारका लागि तपाईँले खानापछि दही
र बेलुका सुत्ने बेलामा दुध खानुभयो भने बाघभट्टले वैद्यस्य किम प्रयोजनम भन्नुहुन्छ, डाक्टरको के काम, तपाईँ सधैँ स्वस्थ रहनुहुन्छ भनेर बताउँछ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले बुवासँग राम्रो सम्बन्ध रहन्छ। सन्तान पक्षसँग सामान्य किसिमको सम्बन्ध रहन्छ। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने मुद्दा लाग्न सक्छ अरे, बेचैन स्थिति हुनसक्छ अरे, के गरौँ कसो गरौँ, छुट्ने हो कि रहने हो कि भन्ने हुन्छ अरे। दाम्पत्य जीवन अनि प्रेम प्रसङ्गमा यो कुरालाई विचार गर्दै सावधानीपूर्वक अगाडि बढ्नुहोला। यात्राका क्रममा तपाईँका लागि यो महिनामा अरूका लागि यात्रा गर्नुपर्ने हुनसक्छ, अरू कसैका लागि यात्रामा निस्कनुपर्ने अवस्था हुनसक्छ। शिक्षाका दृष्टिकोणले हेर्ने हो भने सहयोग मिल्नेछ, अरूले तपाईँलाई सहयोग गर्नेछन्। र सँगसँगै प्रयास गर्ने कुरामा राशि मिल्ने व्यक्तिसँग प्रयास गर्नुहोला। तपाईँ कर्कट राशिका साथीहरू हुन्छ, कर्कट नै राशिका साथी भयो भने धेरै राम्रो। मीन धनु राशि भयो भने ठिकै राम्रो। राशि मिल्ने व्यक्तिसँग गर्नुभएको काम तपाईँको बन्छ भनेर बताउँछ भने सावधान रहनुपर्ने कुरामा चाहिँ आगोसँग सन्दर्भ जोडिएको काममा अत्यन्त सावधान हुनुहोला। आगोले आवश्यक नपरेको ठाउँमा पोल्न सक्छ, दुर्घटना गर्न सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले घरबाट निस्कने बेलामा हरेक दिन ढोकामा राखेको पूर्ण कलश राख्नुहोला वा राखेको पूर्ण कलशमा नमस्कार गरेर ढोगेर अनि मात्र यात्रामा जानुहोला। यसले तपाईँको नकारात्मक दोष हटाउँछ, आगोको दोष हटाउँछ र भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गर्नुहोला। यात्राको दिशा विचार गर्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने हरेक दिनको यात्राको दिशा बताइएको हुन्छ। भोलिको जानकारीका लागि हामीले आज नै दिउँसो 1 बजीतिर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, बढीभन्दा बढी सफलता हासिल गर्न सकौँ, राम्रो बनोस् भन्नका लागि तपाईँले सूर्यको मन्त्र पढ्नुहोला। ओम गृणे सूर्याय नमः, ओम गृणे सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई बढी मात्रामा राम्रो गर्छ। अब हामी सुरुवात गर्छौँ सिंह राशिको 2078 सालको वैशाख महिनामा। तपाईँका लागि मङ्गल ग्रह सकारात्मक छ, बृहस्पति पनि सकारात्मक छ, ठिकै सकारात्मक छ शुक्र ग्रह, अनि शनि र राहु पनि सकारात्मक छन्। र नराम्रा ग्रहहरूमा सूर्य र केतु ग्रह अलि नराम्रा छन्, यसले दोष गर्न सक्छन्। र तपाईँ यदि सिधा पृथ्वी तत्त्वको काम गर्नुहुन्छ, ढुङ्गा माटो गिटी बालुवाको काम गर्नुहुन्छ भने साह्रै धेरै राम्रो महिना छ यो महिना। औषधि उपचारको काम गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, राम्रो महिना छ। अन्न अनाज उत्पादन गर्ने, अस्पतालसँग जोडिएको व्यापार व्यवसाय गर्ने वा त्यहाँनिर जागिर खाने गर्नुहुन्छ भने धेरै राम्रो छ। खनिज पदार्थ उत्पादन गर्ने, मासु उत्पादन गर्ने वा बिक्री वितरण गर्ने वा पशुपालन उत्पादन गर्ने पाल्ने गर्नुहुन्छ भने तपाईँलाई यो महिना अत्यन्त राम्रो छ। हरियो परियोको काम गर्दै हुनुहुन्छ भने मध्यम किसिमको राम्रो छ। महिनाको 18 गतेसम्म राम्रो, त्योभन्दा पछाडि अलि नराम्रो हुन्छ। फेरि यदि तपाईँ शिक्षासँग जोडिएको काम गर्नुहुन्छ, कुनै पनि बोलीसँग जोडिएको काम, बोल्ने खालको काम गर्नुहुन्छ भने तपाईँका लागि धेरै राम्रो रहेको छ। अनि धातुसँग जोडिएको काम, सुन चाँदी तामा पित्तल फलाम गर्दै हुनुहुन्छ भने राम्रो अवस्था रहेको छ। प्रगति उन्नति हुन्छ, कमाइ दमाई राम्रो हुन्छ, नाम दाम इनाम सबै पाइन्छ। सवारी साधन, ढुवानी, सञ्चार, हार्डवेयरको काममा पनि तपाईँलाई राम्रो अवस्था रहन्छ भने राहु ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा रात्रिकालीन काम, दलालीको काम, धुवाँ धुलोको काम, सलाई बारुदको काम, वैज्ञानिक अनुसन्धान काममा पनि तपाईँका लागि राम्रो महिना रहेको छ यो महिना। र सँगसँगै सिंह राशिका लागि राम्रा गतेहरूमा 5, 6, 7, 8, 9, 10, 14, 15, 16, 17, 22, 23, 24 र 26 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँले विशेष काम गर्नुपर्दैछ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्दैछ भने 7 गते 14 गते यी गतेहरू पार्नुभयो भने बढी मात्रामा राम्रो। सँगसँगै नराम्रा गतेहरू मध्येमा तपाईँका लागि 11, 13, 20, 29 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी गतेहरू मध्येमा पनि तपाईँले 11 गते बढीभन्दा बढी सावधान हुनुहोला। दुर्घटनामा पर्न सक्ने, सामान हराउने, चोरी हुने, अपमानित हुनुपर्ने अवस्था हुनसक्छ, विचार गर्नुहोला। यस अर्थमा समग्रमा तपाईँका लागि 70% गतेहरू
राम्रा छन् यो महिनामा। र विदेशमा रहनुहुन्छ वा कहीँ पनि रहनुहुन्छ, चिट्ठा काट्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रा अङ्कहरू रहेका छन् 3, 7, 8। यी अङ्क राम्रा अङ्कहरू हुन्। यी अङ्क दोहोरिएर तेह्रिएर अगाडि पछाडि जता आए पनि राम्रो। र नराम्रो अङ्क चाहिँ तपाईँका लागि 1, 5, 9। यी अङ्कहरू भरसक चिट्ठामा नपरुन्, जता आए पनि नपरुन्। र शुभ रङ, कहीँ तपाईँ अन्तर्वार्तामा जानुपर्छ, कहीँ प्रयोग गर्नुपर्छ, नयाँ कामहरू प्राप्त हुन्छ वा हुँदैन भन्ने छ भने तपाईँले रातो रङको प्रयोग गर्नुहोला। रगत जस्तो रातो रङको प्रयोग गर्नुभयो भने तपाईँको राम्रो बन्छ भने। फेरि अशुभ रङ चाहिँ तपाईँलाई सुन्तला जस्तो रातो, सुन्तले रङ चाहिँ नराम्रो मान्छ। यो महिनामा यो कुरा विचार गर्नुहोला। तपाईँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ, गर्न पर्दैछ भने, बार छान्नुपर्छ भने मङ्गलबार र शुक्रबार पारेर काम गर्नुभयो भने तपाईँका लागि बढी मात्रामा राम्रो हुन्छ। अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ तपाईँको आइतबार छ, तर पनि सामान्यतया सिंह राशिका लागि आइतबार स्वराशि भएका कारणले गर्दा त्यत्रो नराम्रो गर्दैन। सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा नराम्रो भनिए तापनि सिंह राशिका लागि सधैँ नै आइतबार ठिकठिकैको अवस्था रहन्छ, यो कुरा रहेको छ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले तपाईँलाई दिमागसँग सम्बन्धित समस्या हुनसक्छ वा बिर्सिने समस्या हुनसक्छ। के हो भन्ने बिर्सिने समस्या हुनसक्छ। यस्तो अवस्थामा तपाईँले उपचारका लागि चाहिँ जङ्क फुड, बाहिर पकाएको खाना, बासी सडे गलेको खाना, त्यो पुरानो खाना, यसले तपाईँलाई साह्रै धेरै नकारात्मक अवस्था बनाउँछ। यसमा जोगिने प्रयास गर्नुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमासँग त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दैछ। र सँगसँगै सालो, साली, जेठान, यी कुटुम्ब वा पछि जोडिएका साइनोमा चाहिँ राम्रो सम्बन्ध देखाउँदैछ। सँगसँगै प्रेम वा दाम्पत्य जीवनसँग सन्दर्भ जोडेर हेर्ने हो भने तपाईँको प्रेम वा दाम्पत्य जीवनमा अरू व्यक्तिले भाँजो हाल्न सक्छन्, बिगार्न सक्छन्, कुरा लगाउन सक्छन्। यो कुरा विचार गर्नुहोला। र यात्राका क्रममा लामो यात्राको काममा अग्रसरता देखाउनुहोला। काम बन्न सक्छ, विदेश यात्राको हुनसक्छ वा लामो यात्रा हुनसक्छ। शिक्षामा खराब देखिँदैछ, बाधा देखिँदैछ। कसैले तपाईँलाई बाधा गर्न सक्छ, पढ्नमा रोक्न सक्छ। एकातिर सोच्दै गरेको अर्कातिर जानुपर्ने, अर्कातिरबाट बाधा आउने, यस्तो अवस्था हुनसक्छ। प्रयास गर्ने क्रममा तपाईँका लागि अनुसन्धानात्मक काममा प्रयास गर्नुहोला। वा कुनै पनि काम गर्नु हुँदैछ भने पहिला सोच्नुहोला, कसरी गरौँ, नयाँ के गरौँ, यो नयाँ गर्दा के हुन्छ, यसका फाइदा के हुन्, बेफाइदा के हुन्, यी सबै कुराहरू अनुसन्धान गर्दै गर्दै तपाईँ अगाडि बढ्नुभयो भने यो वैशाख महिनामा साह्रै धेरै राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। सँगसँगै सावधान रहनुपर्ने कुरा चाहिँ यौनिकताका आधारमा अत्यन्त सावधान हुनुहोला। बात लाग्न सक्छ, त्यो त बिग्रिएछ, चरित्रहीन भएछ, यस्ता किसिमका आरोपहरू आउन सक्छन्। तपाईँका लागि विचार गर्नुहोला। र उपाय गर्ने क्रममा नराम्रो नहोस्, यस्तो अपवाहहरू नफैलियोस् भन्नका लागि तपाईँले सकुन विचार गर्नुहोला। हरेक दिन घरबाट निस्किएपछि कस्तो कुरा देखिँदैछ, त्यो कुराले कतिको राम्रो गर्छ वा नराम्रो गर्छ, त्यसको उपचार हरेक दिनको दैनिक राशिफलमा हामीले प्रस्तुत गरेका हुन्छौँ। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले सायदका कामहरू गर्नुहोला। हामी युट्युबमा तुलसी गुरु नाममा रहेका छौँ। हरेक दिनको दैनिक राशिफलमा हामीले सायदका कामहरू राखेका हुन्छौँ। आज के गर्ने, भोलि के गर्ने, यो सबै कुरा हेर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँलाई थप अवसरहरू प्राप्त होस्, बढीभन्दा बढी काम गर्न सकौँ भन्ने लाग्छ भने तपाईँले यो महिनामा मङ्गलको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्रले तपाईँको सोचेको काम बन्छ। सबैको जय होस्, सबैको उन्नति होस् भन्दै हामी कुरालाई अगाडि बढाउँछौँ। कन्या राशिका लागि 2078 सालको वैशाख महिनामा ग्रहहरू मध्येमा शनि ग्रह र केतु ग्रह विशेष सकारात्मक रहेका छन्। बुध, शुक्र यी ग्रह ठिकठिकै सकारात्मक रहेका छन्। यस अर्थमा तपाईँका लागि बोट बिरुवाको काम, अन्न अनाजको काम, फलफुलको काम गर्दै हुनुहुन्छ भने राम्रो महिना रहेको छ। विलासिताको काम, बुटिक पार्लरको काम गर्दै हुनुहुन्छ भने ठिकठिकैको अवस्था रहेको छ। गीत सङ्गीत कलासँग साहित्यसँग जोडिएको काम ठिकठिकैको अवस्था रहेको छ। अनि राम्रो अवस्था चाहिँ तपाईँका लागि धातुको काम गर्दै हुनुहुन्छ। नयाँ सवारी साधन किन्ने वा तपाईँ व्यापार गर्ने वा बिजुलीका सामग्रीको व्यापार गर्ने वा
ढुवानी गर्ने, हार्डवेयर पसलहरू खोल्ने वा यस किसिमका धातुसँग जोडिएको कुनै पनि काम गर्ने खोज्दै हुनुहुन्छ भने यो महिनामा राम्रो रहेको छ। सुन, चाँदी, तामा, पित्तल, फलाम यिनको काममा तपाईँका लागि साँच्चै धेरै राम्रो हुन्छ। यो महिनामा साइत हेरेर सुरुवात गर्न सक्नुहुन्छ। सँगसँगै केतु ग्रह सकारात्मक रहेका कारणले गर्दा सन्ध्याकालीन काम, रात्रिकालीन काम, वायुयानसँग जोडिएको, आकाशमा उड्नेसँग जोडिएको, अन्तरिक्षको अध्ययन गर्ने कुरासँग जोडिएको, हवाई यात्रासँग जोडिएको काम, विषादीको प्रयोग गर्ने काममा राम्रो अवस्था रहेको छ। विषको उत्पादन गर्ने वा विषको प्रयोग गर्ने वा विषको व्यापार गर्नेमा राम्रो अवस्था रहेको छ। यो कृषिमा प्रयोग हुने विषदेखि लिएर अन्य सबै ठाउँमा प्रयोग हुने विष, पोइजनको काममा तपाईँका लागि राम्रो रहन्छ यो महिनामा। र सँगसँगै कन्या राशिका साथीहरूका लागि यो महिनामा राम्रा गतेहरू 1, 7, 8, 10, 12, 13, 17, 19, 24 र 26 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि विशेष राम्रा गतेहरू 1, 8, 10, 17 र 24 गतेहरू विशेष राम्रा गतेहरू हुन्। यी गतेहरूमा गर्नुभएको काम राम्रो हुन्छ भने नराम्रा गतेहरूमा 4, 5, 6, 14 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 4 गते साह्रै धेरै सावधान हुनुहोला। दुर्घटनामा पर्ने, सरसामान हराउने, चोरी हुने यस्ता किसिमका नकारात्मक अवस्था हुन सक्छन्, सावधान हुनुहोला। यस अर्थमा तपाईँका लागि समग्रमा 85% गतेहरू राम्रा रहेका छन् र तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईँका लागि राम्रा अङ्कहरू यो महिनाका लागि 5, 7, 9 यी अङ्कहरू राम्रा अङ्कहरू हुन् भने नराम्रा अङ्कहरू 1 अनि 8 यी अङ्कहरू चिट्ठामा नपर्दा राम्रो। यो कुराकानी रहेको छ भने शुभ रङ तपाईँका लागि कुनै ठाउँमा जानु पर्दैछ, अन्तर्वार्ताहरू दिनुपर्दैछ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने पहेँलो र कालो रङको प्रयोग गर्नुहोला र सुन्तले रङको प्रयोग नगर्नुहोला। यो रङ त्यति राम्रो छैन यो महिनाका लागि तपाईँका लागि। र राम्रो बारमा बुधबार अनि शुक्रबार राम्रो बार हो यो महिनामा र सँगसँगै नराम्रो बारमा आइतबारको प्रयोग नगर्नुहोला नयाँ काम, ठुलो काम, जोखिम मूल्ने काममा। र सँगसँगै क्षेत्रगत हिसाबमा हेर्ने हो भने स्वास्थ्यका हिसाबले हेर्दाखेरि आलस्यका कारणले गर्दा, अल्छीका कारणले गर्दा तपाईँलाई रोग लाग्न सक्छ, सावधान हुनुहोला। र सँगसँगै सादा खाना खाने र व्यायाम गर्ने, जति तपाईँले सादा खाना र व्यायाम गर्नुहुन्छ तपाईँको शरीरमा आउने देखा पर्ने समस्या, स्वास्थ्य समस्या जान्छन्, यसरी बताइन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ, दिदी, बहिनीसँग राम्रो सम्बन्ध रहन्छ यो महिनामा। प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने एक आपसमा मिलन हुन सक्छ अरे। बिछोडिएको अवस्था छ, झगडाको अवस्था छ भने पनि त्यसलाई सपार्न सक्नुहुन्छ। यो महिनामा मिलन हुन सक्ने प्रबल सम्भावना रहेको छ। यात्राका क्रममा तपाईँका लागि रमाइलो किसिमको यात्रा हुन्छ अरे, ऐतिहासिक स्थानको यात्रा हुन्छ अरे, प्रयास गर्नुहोला। सँगसँगै शिक्षा क्षेत्रमा अति नै राम्रो रहेको छ। रोकिएको ओरेको छ भने पनि, ब्याक पेपरहरू रहेको छ भने पनि त्यो घट्छ, प्रयास गर्न सक्नुहुन्छ। शिक्षामा निजामती, सामाजिक क्षेत्रमा काम गर्न खोज्दै हुनुहुन्छ वा जागिर प्राप्त गर्न खोज्दै हुनुहुन्छ भने, त्यसको लागि पढ्दै हुनुहुन्छ भने प्रयास गर्नुहोला, यो महिनामा प्राप्त हुन सक्छ। सँगसँगै प्रयास गर्ने कुरा, राम्रो होस् हुनका लागि प्रयास गर्ने कुरा, धैर्य साथ प्रयास गर्नुहोला। हतार हडबड नगर्नुहोला। धैर्य साथ गरेको प्रयास तपाईँको सफल बन्ने छ यो महिनामा। र सँगसँगै सावधान रहनुपर्ने कुरामा, के कुरामा सावधान रहने भन्दाखेरि बोल्दाखेरि सावधान हुनुहोला। तपाईँले बोलेको बोलीमा कसैलाई बिजाउन सक्छ, चोटपटक लाग्न सक्छ, भित्री चोटपटक लाग्न सक्छ, त्यसले गर्दा दीर्घकालीन रूपमा नराम्रो हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले वनस्पतिको सेवा गर्नुहोला, बोट बिरुवामा पानी लगाउनुहोला, त्यसले तपाईँको नकारात्मक अवस्थालाई व्यवस्थापन गर्छ। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले राहु कालको विचार गर्नुहोला। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको राहुकाल राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ र विचार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र सँगसँगै थप अवसरहरू प्राप्त होस्, नयाँ काम, ठुलो काम गर्न सकौँ, मलाई प्राप्त होस् भन्ने लाग्छ भने तपाईँले मन्त्र पढ्न सक्नुहुन्छ। शनिको मन्त्र ओम शम शनिश्चराय नमः, ओम शम शनिश्चराय नमः, यो मन्त्रको उच्चारणले तपाईँलाई राम्रो गर्छ। यतिको कहानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ तुला राशिका लागि राशिफल।
तुला राशि। तुला राशिका लागि 2078 सालको वैशाख महिनामा सूर्य ग्रह नकारात्मक, शनि राहु केतु पनि नकारात्मक छन् भने शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि नकारात्मक गरेको छ। तर बृहस्पति, बुध र मङ्गल यी ग्रहहरू सकारात्मक रहेका छन्। त्यसमध्येमा पनि बृहस्पति साह्रै धेरै सकारात्मक रहेको छ। यस अर्थमा तपाईँका लागि शिक्षाको काम, स्कुल, कलेज, परामर्शदाता, क्लबहरू सञ्चालन गर्नुहुन्छ, अभियानहरू चलाउनुहुन्छ भने साह्रै धेरै राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा तपाईँको कुनै कुराहरू राख्नुपर्नेछ वा तपाईँका सोचहरूलाई लागू गर्नुपर्नेछ भने यो महिनामा प्रयास गर्नुहोला, बढी मात्रामा राम्रो रहन्छ। बोट बिरुवाको काम, उत्पादन गर्ने काम, नर्सरी, हरियो परियोको काममा राम्रो अवस्था रहेको छ। मासु उत्पादनमा ठिकठिकै किसिमको, रातो चिजको काममा ठिकठिकै किसिमको अवस्था रहेको छ। यो ग्रहले दिने अवस्था हो सबैका लागि। र सँगसँगै तपाईँका लागि 78 सालको वैशाख महिनामा राम्रा गतेहरू मध्येमा 1, 3, 10, 11, 13, 14, 15, 18, 20, 21, 27, 28, 29, 30 अनि 31 गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा तपाईँले अझ बढी मात्रामा काम गर्नुपर्ने, ध्यान दिनुपर्ने, सफलता हासिल गर्नुपर्ने गतेहरू चाहिँ 1, 14, 15, 21, 28 र 29 यी गतेहरूमा पारिनुभयो र नयाँ काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै नराम्रा गतेहरू मध्येमा 7, 17, 24, 25 र 26 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँले 26 गते विशेष सावधान हुनुहोला। चोटपटक लाग्न सक्ने, दुर्घटना हुन सक्ने यो कुरा नि रहन्छ। र समग्रमा तपाईँका लागि 85% ग्रहहरू राम्रा रहेका छन् यो महिनामा। र सँगसँगै चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले 2, 3, 4 यी अङ्कहरू छान्नुभयो, यी अङ्कहरू दोहोरिएर पर्युन्, तेरिएर परुन् राम्रो। तर चिट्ठा काट्ने क्रममा 1, 5 र 6 यी अङ्कहरू आएनन् भने सुरुमा, अन्तिममा, बिचमा कहीँ कतै आएनन् भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै नयाँ काममा प्रस्ताव राख्दै हुनुहुन्छ, अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, केही काम बनोस् भन्ने चाहनुहुन्छ भने तपाईँले हरियो र घिउ रङ, क्रिम रङको प्रयोग गर्नुभयो, त्यस्ता कपडाहरू लगाएर जानुभयो भने तपाईँका लागि राम्रो रहन्छ। तर सुन्तले रङको प्रयोग कमभन्दा कम गर्नुहोला, यसले नकारात्मक अवस्था बनाउन सक्छ यो महिनामा। राम्रा बारहरू मध्येमा तपाईँका लागि मङ्गलबार अनि बुधबार राम्रा बार हुन्। यी बार पारेर काम गर्नुभयो भने राम्रो हुन्छ। र नराम्रो बारमा आइतबार, यो महिनामा तपाईँका लागि आइतबार त्यति राम्रो छैन। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि मन नै कमजोर हुन्छ। म त कमजोर छु, म त रोगी लागेको छु, मलाई त रोग छ, म त निको हुन्न होला, हुन्छ नि। यस किसिमका मनका रोगले तपाईँलाई सताउन सक्छ। शरीरगत हिसाबमा रोग देखिरहेको छैन। उपाय गर्ने क्रममा तपाईँले रियाल नफाल्नुहोला। बिहानै उठेर मजाले कुल्ला गरेर भित्रै निलिदिनु होला वा पहिल्यै निलिदिनु होला। यो रियालले तपाईँलाई साह्रै धेरै ठुलो काम गर्नेछ। सँगसँगै सम्बन्धका दृष्टिकोणले गर्दा तपाईँका लागि खटपट र बेचैन अवस्था हुन्छ। सबैसँग खटपट, सबैसँग मनमुटाव हुनसक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रेम र दाम्पत्य जीवनमा वाद विवाद हुनसक्छ। अरे के मिलेन, वाद विवाद भक्कु भइ गर्छ, छिनछिनमा विवाद हुनसक्छ। यो कुरालाई विचार गर्दै कम बोल्ने प्रयास गर्नुहोला। यात्राका लागि तपाईँका लागि पहाडी क्षेत्रको बाध्यात्मक यात्रा हुन्छ। अरे कुनै अर्कै साथीले, इष्टमित्रले ल जाउँ, जानुपर्छ भनेर बाध्यात्मक स्थितिमा पहाडी क्षेत्रको यात्रा गराउन सक्छ। अरे यो कुरा विचार गर्नुहोला। र शिक्षा क्षेत्रमा तपाईँका लागि यो महिना राम्रो रहेको छ। स्वास्थ्यमा, सुरक्षामा, भूगर्भमा र कृषि क्षेत्रमा तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँका लागि धेरै राम्रो छ। र यो विषयहरू मध्येमा कुनै ब्याक पेपर लागेको छ भने प्रयास गर्नुहोला, यो महिनामा बन्छ। र सँगसँगै प्रयास गर्ने कुरामा गुरु वा परामर्शदातासँग सल्लाह लिँदै के गरौँ, कसो गरौँ, कता जाउँ भनेर सल्लाह लिँदै काम गर्नुभयो भने तपाईँको काम यो महिनामा बन्छ। उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले व्रत बस्ने, नबोल्ने व्रत बस्ने। म आज बोल्दिनँ, म खाना खाएको बेलामा बोल्दिनँ, म अथवा केही काम गरेको बेलामा बोल्दिनँ, म यति समय बोल्दिनँ, वा हरेक दिन 10 देखि 11 बजीसम्म बोल्दिनँ, वा हरेक दिन यो बेलामा म बोल्दिनँ, हुन्छ नि। नबोल्ने, चुप्पा लागेर बस्ने,
यस किसिमको व्रतले तपाईँलाई विशेष राम्रो गर्न सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै भाग्य चम्काउनका लागि अत्यन्त चाक्लित तरिकाले राम्रो होस् भन्नका लागि तपाईँले शुभ बेला विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। शुभ बेला हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिफल सँगसँगै राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। र थप अवसर प्राप्त होस् भन्नका लागि तपाईँले बुधको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त गराउन सक्छ। वृश्चिक राशिका लागि 2078 सालको वैशाख महिनामा सूर्य ग्रह सकारात्मक रहेको छ विशेष गरेर, र सँगसँगै शनि पनि सकारात्मक रहेको छ। बुध ठिकै आदिसम्म वैशाखको 18 गतेसम्म सकारात्मक रहेको छ। यस अर्थमा तपाईँका लागि जागिर खाने काम, जागिर प्राप्त गर्ने काम वा जागिरमा हुनुहुन्छ भने प्रतिष्ठा प्राप्त गर्ने काम, आफूले चाहेको ठाउँमा सरुवा गर्ने काम राम्रो रहन्छ। प्रयास गर्नुहोला, यो महिनामा तपाईँको बन्न सक्छ। सँगसँगै तामाको काम गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ वा मेन पावरको काम गर्दै हुनुहुन्छ भने सूर्य ग्रहले सकारात्मक अवस्था बनाएको छ, कामहरू बन्छन्। सँगसँगै 18 गतेसम्म बुध सकारात्मक रहेका कारणले गर्दा बोट बिरुवा, अन्न अनाज, फलफुलको काममा राम्रो अवस्था बन्छ। र यो बेलामा तपाईँले यस किसिमका कामहरू सुरु गर्न सोच्दै हुनुहुन्छ भने सुरु गर्न सक्नुहुन्छ। सँगसँगै होटल, रेस्टुरेन्ट, तरकारी, नर्सरी, हरियो परियोको उत्पादन, ढुवानी यस्ता कामहरू गर्दै हुनुहुन्छ भने तपाईँका लागि 18 गतेसम्म राम्रो अवस्था रहन्छ। सँगसँगै शनि ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा वैशाख महिनामा तपाईँका लागि धातुको काम, बिजुलीको काम, सामान ढुवानी गर्ने काम, अनि सँगसँगै हार्डवेयर उत्पादन, कम्प्युटर, मोबाइल बनाउने, बिक्री वितरण गर्ने काममा राम्रो अवस्था देखाएको छ यो महिनामा, यी सकारात्मक ग्रहको शुभ प्रभावले गर्दा। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू मध्येमा 4, 5, 6, 11, 12, 13, 14, 20, 21, 22, 29 गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा तपाईँका लागि 4, 5, 12 यी गतेहरू धेरै राम्रा गतेहरू हुन्। यी गतेमा तपाईँले गर्नुभएको काम सकारात्मक बन्छ। नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने यिनमा छानेर गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि नराम्रा गतेहरू मध्येमा 1, 9, 10, 18, 19, 27, 28 यी गतेहरू नराम्रा गतेहरू हुन्। र यी मध्येमा पनि तपाईँ विशेष सावधान रहनुपर्ने गते चाहिँ 9 र 10 गते विशेष सावधान रहनुहोला। यसमा तपाईँको दुर्घटना हुन सक्ने, सामान चोरी हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था हुन सक्ने यी कुराहरू रहन्छन्। र यस अर्थमा तपाईँका लागि यो महिना 85% दिनहरू राम्रा रहेका छन्। र तपाईँ यदि चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्न चाहनुहुन्छ भने यो महिनामा तपाईँका लागि सकारात्मक राम्रा ग्रहहरू, राम्रा अङ्कहरू 1, 2, 7 यी अङ्कहरू राम्रा अङ्कहरू हुन्। यी मध्येमा तपाईँले बढी मात्रामा छानेर यी दोहोरिएर तिहेरिएर आयो भने राम्रो। तर नराम्रा अङ्कहरू मध्येमा 3, 5, 6 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्, यिनलाई नछान्नुहोला। र सँगसँगै कहीँ नयाँ काम गर्न जानु पर्दैछ, अन्तर्वार्ता दिनु पर्दैछ भने तपाईँले कालो रङ र निलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तर रातो र सेतो रङको प्रयोग अत्यन्त कम वा नगर्नुहोला नयाँ काम, ठुलो काममा। र बारहरू छान्नुपर्छ, राम्रा बारहरू, नराम्रा बारहरू भने आइतबार र शनिबार तपाईँका लागि राम्रा बारहरू हुन्। र बिही र शुक्रबारहरू त्यति राम्रा छैनन्। यो कुरा विचार गर्नुहोला, छान्नुहोला, नपार्नुहोला बिही र शुक्र। सँगसँगै स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने बाथ र 8सँग सन्दर्भ जोडेको कमजोरी हुनसक्छ। त्यसै गाँठागुठी दुख्ने कमजोरी हुनसक्छ। यो कुरालाई विचार गर्नुहोला। र यसको उपचारका लागि तपाईँले मङ्गलबारको दिनमा कुनै पनि तरिकामा तितो खानुहोला। तितो करेला, तितो मेथीको पानी, निमपत्ता, घिउकुमारी यी विभिन्न तिता चिजहरू हुन्छन्। केही मात्रामा मङ्गलबारको दिनमा तितो खानुभयो भने तपाईँको स्वास्थ्य रक्षा हुन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईँसँग यो महिनामा शत्रुलाई पनि मित्र बनाउन सक्ने खुबी आउँछ, यस्तो क्षमता आउँछ। यसले तपाईँका लागि राम्रो गर्छ। शत्रु खासै हुँदैनन्, भएका शत्रुलाई मित्र बनाउन सक्नुहुन्छ, प्रयास गर्नुहोला। प्रेम वा दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने कटुता हुन्छ अरे, बिछोड हुन्छ अरे, झगडा हुन्छ अरे, बिछोड हुन्छ अरे,
यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला। यात्राका क्रममा तपाईँका लागि तराईको नयाँ ठाउँको यात्रा हुन्छ, सम्मभुवाको यात्रा हुन्छ। यसरी बताएको छ भने शिक्षा क्षेत्रमा तपाईँ निजामती कर्मचारीमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ वा सरकारी जागिरमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने प्रयास गर्नुहोला। तपाईँको लागि यो महिना सकारात्मक रहेको छ, प्राप्त हुन सक्छ र शिक्षामा पनि बढोत्तरी हुन सक्छ। विशेष प्रयास गर्ने कुरा तपाईँका लागि कामको विकल्पको खोजी गर्नुहोला। यो अहिले गर्दै गरेको काम बन्द भयो भने अर्को के काम गर्ने वा यो सँगसँगै अर्को विकल्प के गर्ने, यो सोच्नुभयो, काम गर्नुभयो भने यो महिनामा तपाईँका लागि साह्रै धेरै राम्रो हुनेवाला छ। भने सावधान हुनुपर्ने कुरा चाहिँ बिर्सिने कुरा। ला मैले त बिर्सेछु, भुसुक्कै काम गर्नै पाइनछु, यसरी भन्नु पर्यो भने तपाईँका लागि राम्रो हुँदैन। यस अर्थमा बिर्सिने कुरालाई सम्झनका लागि विभिन्न तरिकाहरू अपनाउनु होला। सम्झिने, लेख्ने, अलार्म राख्ने, अरूलाई सम्झाइदिनु है मलाई यो दिनमा यसो गर्नलाई भनेर कसैलाई भन्ने, साथीभाइ इष्टमित्र वा घर परिवारका मान्छेलाई बिर्सिने कुराबाट अत्यन्त सावधान हुनुहोला। कुन विधिबाट तपाईँ सम्झिने कोसिस गर्नुहोला र उपाय गर्ने क्रममा नराम्रो नहोस् यो महिनामा भन्नका लागि तपाईँले कुनै पनि इष्ट मन्त्र यो समयसम्म आउँदा तपाईँले कुन चाहिँ मन्त्र सबभन्दा धेरै पटक पढ्नु भएको छ त्यो इष्ट मन्त्र पढ्नु होला, नराम्रो हुँदैन। र भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा दैनिक राशिफल राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, तपाईँले धेरै काम गर्न सक्नुहोस् भन्नका लागि तपाईँले मन्त्र पढ्न सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रले तपाईँका लागि थप अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र कामहरू बन्छन्। यो कुराकानी रहेको छ। धनु राशिका लागि यो महिनामा विशेष गरेर राहु ग्रह र शुक्र ग्रह सकारात्मक रहेका छन्। यिनले तपाईँलाई विशेष फल प्राप्त गराउँछन् र शुक्र ग्रहले विलासिताको काममा, कपडाको काममा, व्यापार, बुटिक, पार्लरहरूको काममा विशेष राम्रो गर्छ। सौन्दर्य प्रसाधनको काममा, खेलकुदसँग, गीत सङ्गीतसँग, कलासँग जोडिएको काममा अत्यन्त राम्रो गर्छ। प्रयास गर्नुहोला। सँगसँगै राहु ग्रहले पनि सकारात्मक बनाएको छ। रात्रिकालीन काममा, ढुवानीको काममा, धुवाँको धुलोको काममा, बारुद सलाइको उत्पादन गर्ने काममा तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ। अरू क्षेत्रमा मध्यम अवस्था रहन्छ। र सँगसँगै धनुराशिका लागि राम्रा गतेहरू मध्येमा 4, 6, 7, 8, 14, 15, 18, 22 र 25 गतेहरू राम्रा गतेहरू हुन्। र यी मध्येमा पनि तपाईँका लागि विशेष राम्रो गते 6 गते राम्रो गते हो। यो दिनमा नयाँ काम, ठुलो काम, जोखिम हुने काम पार्दा राम्रो हुन्छ। तर नराम्रा गतेहरू मध्येमा 3, 11, 12, 13, 20, 21, 29 र 31 गतेहरू हुन्। यी मध्येमा पनि तपाईँले 3, 12 र 31 गते विशेष सावधान हुनुहोला। घाउ, चोटपटक, दुर्घटना, चोरी हुने अवस्था हुन सक्छ, विचार पुर्याउनुहोला। यस अर्थमा तपाईँका लागि यो महिना 75% राम्रो दिनहरू रहेका छ। तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठाका लागि नम्बरहरू छान्नुपर्छ भने यो महिनामा 5, 6, 8 यी अङ्क छान्नुभयो भने चिट्ठा पर्न सक्ने सम्भावना रहन्छ। र नराम्रा अङ्कहरू मध्येमा 1, 3, 4 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। र यदि यो महिनामा कुनै काम बनाउनु पर्नेछ, अन्तर्वार्तामा जानुपर्नेछ वा केही नयाँ काम गर्नुपर्छ भने घिउ वा क्रिम कलर, पहेँलो र ध्वाँसे रङको प्रयोग गर्नुहोला। यसले राम्रो हुन्छ। कपडाहरू यसरी लगाएर जानुभयो भने रातो र हरियो किसिमको कपडाहरू नलगाउनु होला, नयाँ काम बन्दैन। र राम्रो बार तपाईँले छान्दाखेरि सोमबार छानेर काम गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रो बारमा आइतबार नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। सँगसँगै स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने कफ अनि पित्त, घाँटीभन्दा माथि कफ जम्ने र पाचन प्रक्रियामा पित्तको कारणले गर्दा लाग्ने रोगहरू लाग्न सक्छन् यो पालि। अहिले यस अर्थमा सावधान हुनुहोला। र यसको व्यवस्थापनको लागि तपाईँले नित्य शौच, हरेक दिनको टोयलेट जाने प्रक्रियालाई नरोक्नुहोला। यसले ठुलो समस्या निम्त्याउन सक्छ स्वास्थ्यले। त्यस अर्थमा त्यो उपाय चाहिँ गर्नुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले गर्दा सबै महिलासँग विशेष राम्रो हुन्छ। दिदी, बहिनी, माइजू, काकी, फुपू, हजुरआमा हुन्छ नि, महिलासँग
साथीभाइमा पनि स्त्री जातिसँग विशेष राम्रो हुने रहेछ तपाईँको यो महिनामा। सँगसँगै प्रेम वा दाम्पत्य जीवनको विचार गर्नुपर्दा एक आपसमा असमझदारी बढ्न सक्छ अरे, त्यसै बेमेल स्थितिको रहने, त्यसै किचकिच हुन सक्ने सम्भावना लाग्दछ। यो कुरा विचार गर्दै अगाडि बढ्नु होला। र यात्रा गर्ने क्रममा छोटो किसिमको यात्रा हुन्छ अरे, धार्मिक किसिमको यात्रा हुन्छ अरे तपाईँको यो महिनामा। र शिक्षा क्षेत्रलाई हेर्ने हो भने साहित्य, कला, अभिनय यी काममा तपाईँका लागि बढीभन्दा बढी मात्रामा राम्रा रहन्छन्। र प्रयास गर्ने कुरा जे गर्नुपर्ने छ बिहानै गर्नु अरे, दिउँसोलाई थाती नराख्नु अरे, यो कुरा विचार गर्नुहोला। र सावधान हुनुपर्ने कुरा, घमण्ड, यो मान्छे घमण्डी छ भनेर मान्छे टाढिन सक्छन्। टाढिनबाट जोगिनका लागि आफ्नो घमण्ड प्रस्तुत गर्ने कुरामा, देखाउने कुरामा के हो, कसो हो, ठिक हो कि बेठिक हो कि गल्ती छु कि, यो कुरा विचार गर्दै अगाडि बढ्नु होला। र उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि उपाय रहेको छ, मन्दिरको परिक्रमा गर्नुहोला। दाहिने परिक्रमा गरेपछि नराम्रो हुँदैन। र सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गर्नुहोला। आज कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट भोलि यात्रा गर्दा राम्रो हुन्छ। यस अर्थमा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा लगेर राखेका छौँ। आज कुन दिशाबाट यात्रा गर्ने, के खाने, यी सबै कुराहरू हरेक दिनको राशिफलमा रहन्छ। भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। र थप अवसर प्राप्त हुन् भन्ने चाहनुहुन्छ भने तपाईँले यो महिनामा राहुको मन्त्र पढ्नुहोला। ओम राङ राहवे नमः, ओम राङ राहवे नमः। यो मन्त्र तपाईँका लागि साह्रै धेरै राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ मकर राशिको 2078 सालको वैशाख महिनाका लागि राशिफल। मकर राशिका लागि यो महिनामा राम्रा ग्रहहरू मङ्गल, बुध, बृहस्पति, शुक्र अनि केतु, यी ग्रहहरू राम्रा ग्रहहरू रहेका छन्। यी ग्रहहरू मध्येमा मङ्गल ग्रहले तपाईँलाई पृथ्वी तत्त्व, जग्गा जमिन, औषधि उपचार, उत्पादन, ढुवानी, पशुपालन, मासु सामग्रीको उत्पादन गर्ने यी चिजहरू साह्रै धेरै राम्रा हुन्छन्। प्रयास गर्नुहोला, राम्रो बन्छ। र ठिकै राम्रो रहेको छ बुध ग्रह, बोट बिरुवाको काम, अन्न अनाजको काम, फलफुलको काम, बोलीसँग सम्बन्धित बोल्ने काम पनि राम्रो रहेको छ। होटल रेस्टुरेन्टको आदिको नर्सरीको काम, हरियो परियोको काममा तपाईँलाई यो महिना धेरै राम्रो रहेको छ। अर्को राम्रो छ बृहस्पति पनि राम्रो छ, शिक्षा क्षेत्र राम्रो रहेको छ, शुक्र पनि राम्रो छ, विलासिताको क्षेत्र राम्रो रहेको छ, केतु ग्रह राम्रो रहेको छ। सन्ध्याकालीन काम, वायुयानको काम, हवाईजहाज उडाउने काम, अन्तरिक्षको योजना गर्ने काम, अध्ययन गर्ने काम, हवाईजहाजसँग जोडिएका सम्पूर्ण कामहरू यो महिनामा तपाईँको राम्रो बन्दैछ। र सँगसँगै राम्रा गतेहरू मध्येमा यो महिनामा 1, 8, 9, 10, 16, 17, 18, 20, 24, 26 यी गतेहरू राम्रा गतेहरू हुन्। यी गतेमा तपाईँले गर्नुभएको काम राम्रो बन्छ। यी मध्येमा पनि विशेष राम्रो विशेष योजना बनाएर गर्नुपर्ने काम चाहिँ 18 र 25 गते गर्नुभएको काम साह्रै धेरै राम्रो हुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यो दिनमा पार्नु राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरू मध्येमा चाहिँ 5, 6, 14, 15 र 22 गते नराम्रा गतेहरू हुन्। विशेष सावधान होला। यसमा 5 गते र 14 गते ठुलो दुर्घटनामा पर्न सक्ने, चोरी हुन सक्ने, अपमानित हुनुपर्ने हुनसक्छ। यो कुरा पनि विचार गर्नुहोला। र यस अर्थमा तपाईँका लागि समग्रमा 70% दिनहरू राम्रा रहेका छन्। र चिट्ठा काट्नुहुन्छ, चिट्ठामा परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले 3, 4, 6 यी अङ्कहरू छान्नुहोला यो महिनामा। 3, 4, 6 र नराम्रा अङ्कहरू मध्येमा तपाईँका लागि यो महिनामा 1 अनि 8 अङ्क, यो अङ्कहरू नराम्रा अङ्कहरू हुन्। रङहरू प्रयोग गर्नुपर्छ। काहीँ अन्तर्वार्ताहरू दिन जानुपर्छ भने तपाईँले रातो, हरियो र घिउ रङ, क्रिम कलरको कपडा लगाएर जानुभयो, अन्तर्वार्ताहरू दिनुभयो भने बन्न सक्छ। तर रङ प्रयोग गर्दाखेरि ध्वाँसे र पहेँलो रङ कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा। र बार विचार गर्नुपर्छ भने शुक्रबार अनि शनिबार राम्रा बारहरू हुन् यो महिनामा भने तपाईँका लागि आइतबार नराम्रो बार हो यो महिनामा। सावधान हुनुहोला, आइतबार गरेको काम बन्दैन, यस्तो खालको सङ्केत गर्दैछ। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने श्वास प्रश्वाससँग सन्दर्भ जोडेको समस्या हुन सक्छ। श्वास प्रश्वासमा समस्या देखिने भएका कारणले गर्दा यसको उपचारको लागि प्राणायाम गर्नु, भित्री 2 बाहिरी 1 रेसियोमा
हावालाई भित्र लाने बाहिर ल्याउने, भित्र लाने बाहिर ल्याउने गर्नुभयो भने श्वास प्रश्वासको समस्याबाट जोगिन सक्नुहुन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने सबै व्यक्तिहरू तपाईँका सहयोगी हुनेछन्। यो महिनामा सबैले सहयोग गर्नेछन्। प्रेम वा दाम्पत्य जीवनको विषयलाई हेर्दाखेरि समस्याको समाधान हुने महिना रहेको छ। प्रयास गर्नुहोला, तपाईँको वर्षौँदेखि अड्किएको समस्या, दाम्पत्य जीवनको समस्या समाधान हुन सक्छ। यात्रा गर्ने क्रममा लामो यात्रा, विदेशको यात्रा कमै हुन्छ। सामान्य किसिमको यात्रा हुन्छ, छोटो छोटो किसिमको यात्रा हुन्छ, यसरी बताएको छ। सँगसँगै शिक्षा क्षेत्रमा सञ्चार क्षेत्र र शिक्षामा राम्रो रहेको छ। सञ्चारको शिक्षा लिँदै हुनुहुन्छ, ट्रेनिङहरू लिँदै हुनुहुन्छ वा पढाउनका लागि पढ्दै हुनुहुन्छ भने पनि तपाईँको यो महिनामा राम्रो रहन्छ। र प्रयास गर्ने कुरामा, राम्रो होस् हुनका लागि प्रयास गर्ने कुरामा जुक्तिपूर्वक काम गर्नुहोला, अलिकति बुद्धि लगाएर काम गर्नुहोला। र सावधान हुनुपर्ने कुरामा खानपानमा अत्यन्त सावधान हुनुहोला। के खाने, के नखाने, कति नखाने यो कुरा विचार गर्नुहोला। उपाय गर्ने क्रममा भगवानको प्रसाद टीका लगाउने, ग्रहण गर्ने, मन्दिरमा राख्ने, फेरि आफूले लगाउने यो गर्नुभयो भने तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ। नराम्रो नहोस् हुनका लागि र भाग्य चम्काउनका लागि तपाईँले दोहदको विचार गर्न सक्नुहुन्छ। आज के खाएर यात्रामा निस्कने, भोलि के खाएर यात्रामा निस्किने, पर्सि के खाने, यो हरेक दिनको दैनिक राशिफलमा हामीले राख्ने गरेका छौँ। साहित्यका कामहरू गर्नुहोला, यसले तपाईँको भाग्य चम्काउँछ। नयाँ काम, ठुलो काम, जोखिम मूल्य काममा साह्रै धेरै राम्रो गर्न सक्छ र थप अवसरहरू प्राप्त हुन् भन्नका लागि तपाईँले सोचेको कामहरू बनोस् र अरू थप गर्न सक्नुहोस् भन्नका लागि मङ्गलको मन्त्र पढ्नुहोला। ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई बढी मात्रामा सफलता हासिल दिलाउन सक्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौँ कुम्भ राशिको 2078 सालको वैशाख महिनाको मासिक राशिफल। कुम्भ राशि यो महिनामा तपाईँका लागि सूर्य ग्रह, शुक्र ग्रह बढीभन्दा बढी सकारात्मक रहेका छन्। बुध ग्रह पनि ठिकै किसिमको सकारात्मक रहेको छ र अन्य ग्रहहरू कमजोर छन्। सूर्य ग्रहले तपाईँलाई जागिर दिलाउने काम गर्छ, सरुवा गर्ने काम गर्छ, पद प्रतिष्ठा प्राप्त गराउने काम गर्छ। तपाईँले सोचेको ठाउँमा सोचेको काम गर्न पाउनुहुनेछ, प्रयास गर्नुहोला। सँगसँगै बुधले तपाईँका लागि यो महिनामा अन्न, अनाज, कृषि, बोली, वकालत, पढाउने काममा, परामर्श दिने काममा साह्रै धेरै राम्रो गर्छ भने शुक्र ग्रहले तपाईँका लागि यो महिनामा विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेवा गर्ने काम, सेतो चिजको उत्पादन गर्ने काम, सुगन्धित द्रव्य उत्पादन गर्ने काम, बिक्री वितरण गर्ने काम धेरै राम्रो हुन्छ। खेलकुदको काममा, गीत सङ्गीतको काममा विशेष राम्रो हुन्छ यो महिनामा। र सँगसँगै राम्रा गतेहरू मध्येमा कुम्भ राशिका लागि वैशाख महिनामा 1, 3, 10, 11, 12, 13, 18, 19, 20, 22, 27, 29 र 31 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि 3, 10, 11, 18 यी गतेहरू झन् धेरै राम्रा हुन्। यी गतेमा पारेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। नराम्रा गतेहरू मध्येमा 7, 8, 16, 20, 26 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 7 गते र 16 गते विशेष सावधान हुनुहोला। दुर्घटनामा पर्न सक्ने, चोरी हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था हुन सक्छ, विशेष सावधान हुनुहोला। यस अर्थमा समग्रमा यो महिनामा तपाईँका लागि 70% राम्रा दिनहरू रहेका छन्। सँगसँगै तपाईँ चिट्ठा काट्नुहुन्छ, विदेशमा बस्नुहुन्छ भने चिट्ठाका लागि तपाईँले 1, 2, 6 यी अङ्कहरू प्रयोग गर्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। र 3, 8 र 9 अङ्क यी अङ्क नमिसिउन्, नदोहोरिउन्, त्यति राम्रो मान्दैन यो महिनाका लागि। र शुभ रङहरूमा सुन्तले रङ र सेतो रङ तपाईँका लागि यो महिनामा साह्रै धेरै राम्रो गर्छ। यो रङ लगाएर अन्तर्वार्तामा जानुभयो भने प्राप्त गर्न सक्ने जागिर वा कुनै चिज। र सँगसँगै पहेँलो रङको प्रयोग कमभन्दा कम गर्नुहोला, नलगाउनुहोला। यो महिनामा तपाईँलाई असर गर्न सक्छ। र सँगसँगै क्षेत्रगत हिसाबले हेर्ने हो भने तपाईँका लागि सानोतिनो समस्या आइरहन्छ। एकदम सानो टाउको दुख्ने, सामान्य रुगा लाग्ने, सामान्य खोकी लाग्ने, यस्ता सामान्य कुराहरू आइरहन्छन्। यसका लागि तपाईँले उपायका लागि प्राय खुसी हुने प्रयास गर्नुहोला। खुसी रहने, आनन्द रहने, यसले तपाईँको सामान्य स्वास्थ्य समस्यामा
राम्रो गर्छ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग साह्रै धेरै राम्रो सम्बन्ध रहन्छ। प्रेम वा दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने मिल्ने हुन्छ अरे, सम्झौता हुन्छ अरे, पुरानो बिग्रिन आँटेको छ, बिग्रिएको छ भने पनि सम्झौता हुन्छ अरे, नयाँ ढङ्गमा हामी अगाडि बढौँ भनेर। र दाम्पत्य जीवन र प्रेम प्रसङ्ग राम्रो रहेको छ यो महिनामा। योजना हुन्छ अरे विदेश यात्रामा, यसो गरौँला उसो गरौँला यहाँबाट जाउँला भनेर योजना चाहिँ बढी मात्रामा बन्छ अरे। र छोटो छोटो किसिमको यात्रा बन्न सक्छ यो महिनामा तपाईँका लागि भन्छ भने शिक्षामा निजामती कर्मचारी साथीहरूका लागि वा त्यहाँ प्रवेश गर्नका लागि वा अभिनय गीत सङ्गीतको काममा यो महिनामा साह्रै धेरै राम्रो अवस्था रहेको छ। र प्रयास गर्ने कुरामा बढीभन्दा बढी सुन्ने गर्नुहोला, कमभन्दा कम बोल्ने गर्नुहोला। सावधान रहनुपर्ने कुरामा नराम्रो नहोस् हुनका लागि तपाईँले वनस्पतिको सेवा गर्नुहोला, बढी मात्रामा राम्रो हुन्छ। र उपाय गर्ने क्रममा तपाईँले सानालाई खुसी बनाउने, अग्रजलाई केही खानेकुरा खान दिने, यति गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि, अचाक्ली प्रगति उन्नति गर्नका लागि तपाईँले सूर्यको मन्त्र पढ्नुहोला यो महिनामा। ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थपभन्दा थप धेरैभन्दा धेरै अवसरहरू प्राप्त हुन सक्छन्। अब हामी सुरुवात गर्छौँ अन्तिममा मीन राशिका लागि 2078 सालको वैशाख महिनाको मासिक राशिफल। 2078 सालमा मीन राशिका लागि वैशाख महिनामा शुक्र ग्रह विशेष राम्रो, शनि राहु पनि ठिकै राम्रो र बुध ग्रह आधा अवधि राम्रो आधा अवधि नराम्रो। 18 गतेसम्म राम्रो, 18 गतेभन्दा पछि नराम्रो। यस अर्थमा तपाईँका लागि शुक्र ग्रहले विलासिताको काम, कपडाको काम, बुटिक पार्लर जस्तो कामहरू गर्दै हुनुहुन्छ भने राम्रो, गर्न खोज्दै हुनुहुन्छ भने झन् धेरै राम्रो सुरुवात गर्न सक्नुहुन्छ यही महिनामा। सँगसँगै सुगन्धित द्रव्य, खेलकुदको काम, सौन्दर्य प्रसाधनको सामग्रीको उत्पादन गर्ने, गीत सङ्गीत उत्पादन गर्ने, कलासँग जोडिएका सबै कामहरूमा तपाईँका लागि यो वैशाख महिना उर्वर रहन्छ। र सँगसँगै शनि ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा धातुको काम, बिजुलीको सामग्रीको काममा तपाईँका लागि राम्रो रहन्छ भने सवारी साधन उत्पादन गर्ने, ढुवानी गर्ने, सुन चाँदी तामा पित्तल फलामबाट बनिएका कुनै पनि सामग्रीको उत्पादन, पसल, बिक्री वितरण, धातुका मूर्तिहरू बनाउने जस्ता कामहरू, गहनाहरू बनाउने कामहरू, कम्प्युटरहरू मोबाइलहरू बनाउने काममा अति नै धेरै राम्रो महिना रहेको छ यो वैशाख महिना तपाईँका लागि। र सँगसँगै रात्रि गलिने कामहरू, दलालीपूर्ण कामहरू वा एजेन्ट बेस कामहरू र धुवाँ धुलोमा गरिने कामहरू, बारुद सलाइको कामहरूमा, वैज्ञानिक अनुसन्धान काममा धेरै राम्रो महिना रहेको छ यो 78 सालको वैशाख महिना मीन राशिका लागि। र बुध ग्रहले 18 गतेसम्म सकारात्मक बनाएका कारणले गर्दा तपाईँका लागि बोट बिरुवाको काममा, अन्न अनाजको काममा, बोलीसँग जोडिएको काममा, होटल रेस्टुरेन्टसँग जोडिएको काममा, नर्सरी पेसासँग जोडिएको काममा आधा अवधि राम्रो, 18 गतेभन्दा पछाडि मात्रै नकारात्मक अवस्था सुरु हुन्छ यो कुराकानी रहेको छ। र समग्रमा राम्रा गतेहरू मध्येमा 4, 5, 6, 11, 13, 14, 15, 20, 21, 25, 29 र 30 गतेहरू राम्रा गतेहरू हुन्। 6 गते अनि 20 गते विशेष राम्रा गते पर्छन्। यी दिनमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने विशेष काम बन्छ। अनि नराम्रो गतेहरू मध्येमा तपाईँका लागि यो महिनामा 1, 9, 18, 19, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँका लागि 19 गते विशेष नराम्रो गते हो। यो दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम नगर्नुहोला। दुर्घटना, वाद विवाद, रुपियाँ पैसा फस्ने, झगडा हुन सक्ने सम्भावना राख्दछ, विशेष विचार पुर्याउनुहोला। सँगसँगै समग्रमा तपाईँका लागि 70% ग्रहहरू वा दिनहरू राम्रा रहेका छन् यो वैशाख महिना। र यदि तपाईँ विदेशमा हुनुहुन्छ, चिट्ठा काट्दै हुनुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 5, 6, 7 यी अङ्कहरू छान्नुभयो भने तपाईँका लागि चिट्ठा पर्न सक्ने प्रबल सम्भावना रहन्छ। दोहोरिएर आओस्, तेरिएर आओस् राम्रो। तर नराम्रा अङ्कहरूमा 1, 3, 9 नराम्रा अङ्कहरू नपर्दा राम्रो बढी मात्रामा। र सँगसँगै तपाईँ यदि रङको विचार गर्न चाहनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, अन्तर्वार्ताहरू दिन जाँदै हुनुहुन्छ भने पहेँलो, सेतो र निलो रङ यी रङको प्रयोग गर्नुभयो, यस्ता रङका कपडाहरू लगाएर जानुभयो भने बढी मात्रामा राम्रो। तर रातो रङ लगाएर जानुभयो भने नराम्रो, यसले काम बन्दैन।
यो कुरा विचार गर्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि यो महिना रिस मात्रै उठै गर्छन्, झन्झट लागिरहन्छ। यो कुरा मात्रा नै बढी छ, रोग नै जस्तो भएको छ भने त्यसको विशेष उपचार गर्नुपर्ने हुन्छ। ग्रह शान्ति पूजा पाठ आदि र उपाय गर्ने क्रममा ध्यान पनि गर्नुहोला, मन्त्र पनि सुन्नुहोला, ग्रह शान्ति पनि गर्नुहोला र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्ताका सबैसँग विशेष राम्रो हुन सक्ने सम्भावना रहेको महिना छ वैशाख महिना। प्रेम वा दाम्पत्य जीवनमा सम्झना योग्य समय रहन्छ। यही सम्झना योग्य समयमा सपार्ने कोसिस गर्नुहोला, बिग्रेको सम्बन्ध पनि सपार्न सकिन्छ यो महिनामा। र यात्रा गर्ने क्रममा अविस्मरणीय यात्रा हुन्छ अरे, टाढाको यात्रा हुनसक्छ अरे, विदेश यात्रा पनि हुनसक्छ अरे, यो कुरा रहेको छ। र शिक्षा क्षेत्रमा आइटी क्षेत्रमा बढीभन्दा बढी राम्रो हुन सक्ने सम्भावना रहन्छ यो पालि। यस अर्थमा केही काम गर्नुहोला। प्रयास गर्नुपर्ने कुरामा परिवारभित्र रमाउने कोसिस गर्नुहोला। परिवारमा तपाईँको खाँचो महसुस हुनेछ र यति गरियो भने मनमा सुख शान्ति समृद्धि आउँछ। र सावधान हुनुपर्ने कुरा चाहिँ पानीसँग साह्रै नै जोगिनु होला यो महिनामा। ठुलो पानी थोरै पानी जे होस् पानीसँग जोगिनु होला। र उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि उपाय गर्ने क्रममा दुखीको सेवा गर्नुहोला, गरिब दुखीलाई केही खानेकुरा खान दिनुहोला। राम्रो होस्, भाग्य चम्कियोस् भन्नका लागि तपाईँले राहु काल विचार गर्नुहोला। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको राशिफलमा राहुकाल राखेका हुन्छौँ, त्यो हेर्न सक्नुहुन्छ। त्यसले भाग्य चम्काउन सक्नुहुन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, बढीभन्दा बढी अवसर प्राप्त गरौँ भन्ने चाहनुहुन्छ भने तपाईँले ओम कात्यायनी देव्यै नमः, ओम कात्यायनी देव्यै नमः यी मन्त्रको देवीको मन्त्र पढ्नुभयो भने तपाईँलाई बढी मात्रामा राम्रो रहन्छ। 2078 सालको वैशाख महिनामा प्रगति गर्न सक्नुहोस्, उन्नति गर्न सक्नुहोस्, पहिलादेखि सोचेका कामहरू पुरा गर्न सक्नुहोस् यही मङ्गलमय भावका साथमा। यो रह्यो 2078 सालको वैशाख महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कहाँबाट कुन ठाउँबाट सुन्नुहुन्छ हेर्नुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने हामी आगामी दिनमा तपाईँका लागि विशेष कुराकानी लिएर उपस्थित हुनेछौँ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगसँगै हाम्रा कुराहरू अन्य कुराहरू मन पर्छन् भने सेयर गरिदिनु होला। र हामीसँग चिना कुण्डली हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र कुण्डली विश्लेषणको कुनै पनि भिडियोलाई तपाईँले सेयर गरेर त्यसको स्क्रिनसट हामीलाई कुनै पनि माध्यमबाट भाइबरमा, व्हाट्सएपमा, फेसबुकमा पठाउनु भयो भने हामी निःशुल्क रूपमा तपाईँको चिना हेर्ने छौँ। यो कुराकानी रहेको छ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ सहयोग समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। र हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेसनहरूले बजाउनुहुन्छ, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन हुन्छ। र तपाईँ यदि सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई हाम्रा कुराहरू निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज रौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।